कुमार यादवज्यूलाई अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि गैरी गाउँपालिकाका उपाध्यक्ष श्री शिवकान्ति हरिजनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि गैरी गाउँपालिकाका वडा नम्बर 1 देखि वडा नम्बर 7 सम्मका सम्पूर्ण वडा अध्यक्ष महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि सम्पूर्णमा राष्ट्रिय गानमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्यज्यूहरू, वडा कार्यालयका सदस्यज्यूहरू, सभाका सदस्यज्यूहरू एवं वार्डका अध्यक्ष, 6 नम्बर वार्डका वडा अध्यक्ष ब्रह्मान चौधरीजीलाई आजको 2077-78 बजेट विवरण सम्पूर्ण उपस्थितिको समक्ष प्रस्तुत गरिदिन हुनको लागि अनुरोध गर्दछु। र अब उहाँलाई म यो भएको फाइनल उहाँलाई हस्तान्तरण गर्नेछु र उहाँले उहाँको बिचमा प्रस्तुत गरेर सुनाउनु हुनेछ भन्ने जानकारी गराउँदै अब त्यो हस्तान्तरण गर्ने कुराहरू नमन, हार्दिक स्वागत र हार्दिकताका साथ सम्पूर्ण उपस्थित महानुभावहरूले यो पढेर म सुनाउन गइरहेको छु। धैर्यताका साथ सुनिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उपाध्यक्षज्यू, सदस्य महानुभावहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, प्रतिकूल अवस्थामा यस सम्मानित गाउँ सभामा आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। आर्थिक वर्ष 2077-78 को बजेटसँगै द्रोडी गाउँपालिकाको लागि आय व्यय विवरण सहितको आर्थिक विधेयक 2077 विनियोजन विधेयक 2077 सभाबाट स्वीकृतिको लागि प्रस्तुत गरेको छु। स्थानीयता सम्माधिकार पुर्याउने गरी विभिन्न समयमा सङ्घर्ष गर्दै लोकतान्त्रिक गणतन्त्र एवं स्वतन्त्रताको लागि विभिन्न आन्दोलनका क्रममा जीवन आहुति दिनुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जलि व्यक्त गर्दछु। कोभिड-19 को कारणले गर्नु परेको बन्दाबन्दी, सामाजिक दूरी कायम गर्नुपर्ने बाध्यता लगायतको प्रतिकूल अवस्थामा कोरोना भाइरस नियन्त्रण र उपचारमा साथ दिनुभएकोमा रोडी गाउँपालिकाको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई उच्च प्रशंसा गर्दछु। साथै रोकथाम र नियन्त्रणमा अग्रपङ्क्तिमा हट्नुहुने चिकित्सक, स्वास्थ्यकर्मी तथा व्यवस्थापन कार्यमा संलग्न सबै कर्मचारी, सुरक्षाकर्मी तथा जनप्रतिनिधि एवं राजनैतिक दल, समाजसेवी व्यक्तित्वहरूप्रति हार्दिक
धन्यवाद व्यक्त गर्दछु। कोभिड-19 को कारण विश्वकै अर्थतन्त्र जोखिम अवस्थामा चलिरहेको बेला हाम्रो अर्थतन्त्र पनि गम्भीर डुबेको अवस्था छ। वैदेशिक रोजगारीमा गएकाहरू पनि घर फर्केको अवस्था छ। यस्तो विषम परिस्थितिमा गाउँपालिकाले उनीहरूको उचित व्यवस्थापन गर्नुपर्ने दायित्व थपिएको छ। राज्यको आम्दानी घटेसँगै गाउँपालिकालाई प्राप्त हुने अनुदानमा पनि कमी आएको, गाउँपालिकाको आन्तरिक आम्दानी समेत घटेको विषम परिस्थितिमा जनताका चाहनाहरू पूरा गर्ने गरी बजेट व्यवस्थापन गर्न चुनौतीपूर्ण भएको छ। यस महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि यस गाउँपालिकाले विपद व्यवस्थापन कोष स्थापना गरी सञ्चालनमा रहेको बेहोरा जानकारी गराउँदछ। कोषको रकम राहत वितरण, क्वारेन्टाइन व्यवस्थापन, स्वास्थ्य सुरक्षा सामग्री खरिद जस्ता विपदसँग सम्बन्धित कार्यमा खर्च गरिएको बेहोरा सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। उक्त कोषमा योगदान पुर्याउनु हुने सबै दानवीर महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। राज्यको पुनर्संरचना पश्चात नेपालको संविधान 2072 अनुसार गठित जनताले देख्ने र अनुभूति गर्न सक्ने स्थानीय सरकारको रूपमा हामी निर्वाचित भएपछि 2 आर्थिक वर्षको वार्षिक बजेट कार्यान्वयन भई तेस्रो वर्षको बजेट तथा योजना कार्यान्वयनको चरणमा रहेको र जनताले विकास र उन्नतिको महसुस गरिरहेको अवस्थामा कोरोना भाइरस कोभिड-19 जस्तो महामारीबाट प्रभावित हुन विवश भएको अवस्थामा सावधानीपूर्वक हामी सबै सक्रिय रूपमा अहोरात खटेर लगेको कारण स्थानीय सरकार समक्ष रहेको प्रमाणित गरेको र स्थानीय सरकारको महत्त्व र गरिमा अझ बढेको छ। रोहिणी गाउँपालिकाका जनप्रतिनिधि, कर्मचारी, सामाजिक व्यक्तित्वहरू लगायतलाई जनताले अभिभावकको रूपमा विश्वास गर्ने वातावरण बनेको का चुनौती तथा समस्या शिक्षा, स्वास्थ्य, पेशा, व्यवसाय तथा रोजगारी समस्या, फोहर मैला व्यवस्थापनको समस्या, गुणस्तरीय पूर्वाधार विकास गर्ने समस्या, सार्वजनिक सम्पत्ति संरक्षण गर्ने समस्या, सीमित साधन स्रोतबाट जनताका अपेक्षा तथा आवश्यकता पूरा गर्नुपर्ने, रोहिणी नदीबाट कटान डुबानले गर्दा आइपर्ने समस्या, रोहिणी गाउँपालिकाका सम्भावना तथा अवसरहरू, शिक्षा र स्वास्थ्य क्षेत्रको विकास गरी चेतना वृद्धि तथा रोजगारीका अवसर बढाउन सकिने, समाजको सहभागिता र सक्रियतामा फोहोर मैलाको समुचित व्यवस्थापन गरी पूर्ण सरसफाई युक्त गाउँपालिका बनाउन सकिने, मापदण्ड बनाई प्रभावकारी अनुगमन तथा जनताको सार्थक सहभागिताबाट दिगो भरपर्दो र गुणस्तरीय विकास गर्न सकिने, जनप्रतिनिधिहरूको सक्रियता र जनताको सार्थक सहभागितामा सार्वजनिक सम्पत्ति संरक्षण गरी सदुपयोग गर्न सकिने, व्यावसायिक कृषि पेशा अवलम्बन गर्दै रोजगारी सृजना सहित नागरिकलाई आत्मनिर्भरतर्फ उन्मुख बनाउने तथा साना किसानलाई प्रवर्धन गर्ने, गुणस्तरीय शिक्षामा जोड दिने, स्वास्थ्य सेवालाई प्रभावकारी बनाउँदै लैजाने, भौतिक पूर्वाधार विकासमा प्राथमिकता दिँदै गुणस्तरीय विकास निर्माणमा जोड दिने, सडक यातायातलाई प्राथमिकताका आधारमा स्तर उन्नति पक्की गरिँदै लैजाने, खेलकुदको विकासमा जोड दिने, विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने साथै वातावरण संरक्षण र स्वच्छ खानेपानी सरसफाई
लाई प्रभावकारी बनाउने, ज्येष्ठ नागरिक सम्मान साथै लक्षित वर्गको सशक्तिकरणमा जोड दिने, कृषिलाई आर्थिक समृद्धिको मेरुदण्ड मान्दै व्यावसायिक कृषि पेशा अवलम्बन गरौँ, आत्मनिर्भर बनौँ भन्ने उद्देश्यका साथ कृषिलाई व्यवसायीकरण तथा बजारीकरण गर्न अभिप्रेरित गर्ने गरी बजेट व्यवस्थापन गरिएको छ। यसबाट कृषिमा व्यावसायिकता बढ्ने र साना किसानको समेत जीवन स्तर उकास्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। धान र गहुँको बिउ किसानलाई सहज रूपमा पुर्याउन 50% अनुदान दिन बजेट विनियोजन गरिएको छ। कृषि उपज तथा कृषिजन्य उत्पादनमा आत्मनिर्भरताका लागि उद्यमशीलताको प्रवर्धन गर्न मल बिउ कीटनाशक औषधिको उपलब्धता, उत्पादित वस्तुको भण्डारण तथा प्रशोधन र बजार व्यवस्थामा सहजीकरण गर्न र सिँचाइ सुविधा प्रवर्धन गर्न बजेट व्यवस्था गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत व्यावसायिक कृषि उत्पादन केन्द्र पाकेट विकास कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सङ्घीय सरकारबाट प्रभावकारी रूपमा कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ र गाउँपालिकाबाट कार्यक्रममा प्रभावकारिता ल्याउन थप बजेट व्यवस्था गरिएको छ। सङ्घीय तथा प्रदेश सरकारको समेत नीति अनुसार स्थानीयताभित्र रहेको बाँझो जग्गाहरूको एकीकृत तथ्याङ्क सङ्कलन गरी सोको पूर्ण उपयोगको व्यवस्था मिलाउन भूमि बैंकको अवधारणा कार्यान्वयन गर्न सहजीकरण गरिनेछ। स्थानीय कच्चा पदार्थमा आधारित लघु तथा घरेलु उद्यमहरूको प्रवर्धन गर्न सिपमूलक तालिमको व्यवस्था गरी उत्पादित वस्तुहरूको बजारीकरण सुनिश्चित हुने व्यवस्था गर्न बजेट व्यवस्था गरिएको छ। विदेशबाट फर्किएका तथा रोजगारीको खोजीमा रहेको सिपको विवरण समेत रोजगार सूचना केन्द्रमा अद्यावधिक गरी त्यस्तो जनशक्तिलाई स्थानीय तयभित्र उपलब्ध हुने निर्माण सेवा, व्यवसाय, उद्योग, कृषि लगायतका क्षेत्रका रोजगारदातासँग समन्वय गरी रोजगारी प्रदान गर्न गाउँपालिकाले समन्वय कार्य व्यवस्था गर्ने साथै उनीहरूको रुचि अनुसार व्यवसाय गर्न गाउँपालिकाबाट अनुदान उपलब्ध गराउने गरी बजेट व्यवस्था गरिएको छ। आर्थिक रूपले अति विपन्न श्रमिक तथा मजदुरलाई रोजगारी उपलब्ध गराउन श्रममूलक प्रविधिको प्रयोग गरी कार्यान्वयन गरिने आयोजनाहरू छनौटमा प्राथमिकता दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई रोजगारीको सृजना गराउन कार्यक्रम र बजेट व्यवस्था गरिएको छ। दूरी कायम गरी विद्यालय सञ्चालन गर्न नेपाल सरकारबाट निर्णय भएको अवस्थामा स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरी पठन पाठनलाई नियमित गर्न आवश्यक पर्ने पूर्वाधार निर्माण, खानेपानी, शौचालय तथा सरसफाइको प्रबन्ध गर्न गाउँपालिकाले सहयोग र सहजीकरण गर्ने व्यवस्था मिलाउनेछ। गुणस्तरीय शिक्षा रोहिणीको प्रतिबद्धता भन्ने मूल सहित सबै बालिकालाई विद्यालयमा अनिवार्य पठाउँ, सिकाउँ र टिकाउँ भन्ने अभियान सहित सामुदायिक धार्मिक विद्यालयहरूमा भौतिक पूर्वाधार विकाससँगै गुणस्तरीयता अभिवृद्धि गर्न विभिन्न कार्यक्रमको व्यवस्था गरिएको छ।
प्रजनन स्वास्थ्यमा पहुँच अभिवृद्धि गर्न प्रस्तुति गृह निर्माण र सञ्चालनलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। आमा र शिशुको स्वास्थ्यलाई ध्यान राखी बर्थिङ सेन्टर तथा अस्पतालमा सुरक्षित सुत्केरी गराउन प्रोत्साहन गर्ने र बर्थिङ सेन्टर तथा अस्पतालमा प्रसुति गराएका रोहिणी गाउँपालिकाभित्र स्थायी बसोबास भएका सुत्केरी महिलालाई उपाध्यक्ष सुत्केरी प्रोत्साहन कार्यक्रम सञ्चालन गरी पोषण सामग्री उपलब्ध गराउने बजेट व्यवस्था गरिएको छ। अपाङ्गताको प्रकृति अनुरूप आय आर्जनको लागि तालिम तथा सुविधाजनक सामग्री वितरणको व्यवस्था मिलाउन बजेट विनियोजन गरिएको छ। हाम्रो कार्यक्रमहरू सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। मुस्लिम तथा पिछडिएका वर्गको आय आर्जन सिप विकास जस्ता प्रत्यक्ष फाइदा पुग्ने कार्यक्रमहरू सञ्चालन गर्नु जीवन स्तर विकासमा सहयोग पुर्याउन बजेट विनियोजन गरिएको छ। सामाजिक विकासको क्षेत्रमा गाउँपालिका स्तरीय र वडा स्तरीय योजना तथा कार्यक्रमहरू 4,15,05,478 मात्र विनियोजन गरिएको छ। त्यसबाहेक सङ्घीय सरकार र प्रदेश सरकारका योजना तथा कार्यक्रमहरू समेत थप हुने हुँदा धेरै जनता लाभान्वित हुने विश्वास गरिएको। क्षेत्रभित्र सडक सञ्जाल निर्माणका लागि सडक योजना तयार गरी व्यवस्थित र योजनाबद्ध तरिकाले स्तरीय सडक सञ्जालको निर्माण गरिने नीति अनुसार सडक योजना निर्माणको लागि बजेट विनियोजन गरिएको छ। सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा ठुला योजनाहरू सञ्चालन गर्ने गाउँपालिकाको नीति अनुसार सङ्घीय सरकारबाट सम्पूरक अनुदानमा प्राप्त बर्की अमुवा छोटकी अमुवा मैनिया रोड निर्माणका लागि सङ्घीय सरकारबाट प्राप्त रु 88 लाख रकममा गाउँपालिकाबाट सम्पूरक रकम 88 लाख रकम थप गरी 1,76,00,000 सडक कार्यान्वयन गर्न बजेट विनियोजन गरिएको छ। साथै प्रदेश सरकारबाट प्राप्त हुने सम्पूरक अनुदानको लागि गाउँपालिकाबाट सम्पूरक कोषमा रकम व्यवस्था गरिएको छ। घरबारविहीन अति विपन्न परिवारलाई आवास निर्माणमा सहयोग गर्न बजेट विनियोजन गरिएको छ। विद्युत वितरण प्रणालीलाई प्रभावकारी बनाउन विद्युत प्राधिकरणसँग समन्वय गरी आवश्यकता अनुसार ट्रान्सफर्मरको क्षमता वृद्धि थप तथा लाइन विस्तार गरी सबै घरहरूमा र बस्तीहरूमा विद्युतीय सेवा व्यवस्था मिलाइने। वैकल्पिक ऊर्जाको प्रयोग गर्दै गाउँपालिका क्षेत्रभित्रका बजार क्षेत्रहरूमा सौर बत्ती जडान गरी उज्यालो रोहिणी कार्यक्रमलाई निरन्तरता दिइनेछ। मरम्मत सम्हार कोषको व्यवस्था गरी मौसम तथा अन्य गतिविधिबाट क्षयीकरण हुने पूर्वाधार तथा ग्रामीण सडकहरूको मरम्मत संहार गर्ने व्यवस्थाको लागि मरम्मत संहार कोषको व्यवस्थापन गर्ने व्यवस्था गरिएको गर्दा आवश्यकता अनुसार EIA तथा EIEE गराई मापदण्डको परिपालना गराउने नीति अनुरूप बजेट व्यवस्था गरिएको छ। एक गाउँ एक पोखरी नीति अनुरूपको कार्यक्रमलाई कार्यान्वयन तर्फ जोड दिने धार्मिक तथा ऐतिहासिक महत्व बोकेका पोखरीहरूको संरक्षण र संवर्धन तथा सुन्दरीकरण गर्ने नीति अनुरूप बजेट विनियोजन गरिएको छ। प्रत्येक वडामा एक वटा उद्यानको स्थापना गर्ने
नीति अनुसरण गर्दै स्वच्छता हराभरा रोहिणीको कार्यक्रम सञ्चालन गर्ने नीति अनुसार बजेट विनियोजन गरिएको छ। बारुद यन्त्र सेवाको व्यवस्थापन तथा सञ्चालन गर्न छिमेकी नापा तथा गापाहरूसँग साथै प्रदेश र केन्द्रहरूसँग समन्वय गरी आवश्यक कार्यक्रम अगाडि बढाइने नीति अनुसार बजेट विनियोजन गरिएको छ। पूर्ण सरसफाइको कार्यक्रम आरम्भ गरी आवश्यक सार्वजनिक स्थानहरूमा समुदायले सञ्चालन र संरक्षणको जिम्मा लिने सुनिश्चितता भएका स्थानहरूमा सार्वजनिक शौचालयको निर्माण गर्ने नीति अनुसार बजेट विनियोजन गरिएको छ। कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि नेपाल सरकारले लागू गरेको लकडाउनका कारण चालू आर्थिक वर्षको आय ठेक्का प्रभावित भएकोले कानुन अनुसार उचित निकास निकाल्ने मसान्तसम्म बुझाउन पाउने व्यवस्था मिलाई जरिवाना नलिने नीति लिइनेछ। उत्पादक खर्चहरू कटौती गर्ने नीति अवलम्बन गरिनेछ। खरिद प्रक्रियालाई पारदर्शी, प्रतिस्पर्धी एवं मितव्ययी बनाइनेछ। समयमा कर तिरौँ गाउँपालिकाको विकासमा सहभागी बनाऊ भन्ने कुरा सबै करदातालाई बुझाउन करदाता शिक्षा कर सप्ताह जस्ता क्षेत्रमूलक कार्यक्रम सञ्चालन गरिनेछ। प्राकृतिक स्रोत तथा नदीजन पदार्थहरूको उचित व्यवस्थापन गरी आन्तरिक राजस्व बढाउने तथा करका दायराहरू बढाई गाउँपालिकाको आय स्रोत वृद्धिका गर्दै लैजाने नीति अनुसरण गरिनेछ। न्यायिक कार्यलाई व्यवस्थित, विश्वासयोग्य, पारदर्शी बनाउँदै लगिनेछ। मेलमिलापको माध्यमबाट समाजमा सामाजिक सहिष्णुता बढाउने विषयलाई जोड दिने नीति अनुसार बजेट विनियोजन गरिएको छ। सार्वजनिक परीक्षण, सामाजिक परीक्षण र सार्वजनिक सुनवाई जस्ता क्रियाकलापको माध्यमबाट पारदर्शिता अभिवृद्धि गर्दै लगिनेछ र सोको लागि बजेट विनियोजन गरिएको छ। सरकारी कार्यलाई पारदर्शी बनाउन नियमित रूपमा ऑडियो नोटिस, बोर्ड सेवा, वेबसाइट सेवा सञ्चालन, डिजिटल नागरिक वडापत्र तथा सूचनापट्टि सञ्चालन, हाम्रो रोहिणी कार्यक्रम सञ्चालन तथा गाउँपालिकाको सर्वचित्र प्रकाशन लगायतका सूचना सामग्रीहरूको प्रकाशन तथा वितरण गर्ने कार्यलाई प्राथमिकता दिइन्छ। एजेन्सी लगायतको क्रमशः सफ्टवेयर मर्मत मार्फत व्यवस्थापन गर्ने आवश्यक स्थानहरूमा सीसीटीभी क्यामेरा जडान सञ्चार माध्यमबाट विद्युतीय सिकाइ गाउँपालिकाका वडा कार्यालय, विद्यालयहरू, स्वास्थ्य संस्थाहरूमा क्रमशः इन्टरनेट सुविधाको व्यवस्थापन गर्दै जाने नीति अनुसार बजेट विनियोजन गरिएको छ। कार्यालय सञ्चालन खर्च औचित्यका आधारमा मितव्ययिता र पारदर्शिता कायम गरिनेछ। गाउँपालिकाको हरेक वडाको काम कार्यहरूलाई विद्युतीय माध्यमबाट सञ्चालन गर्न जोड दिइनेछ। प्रत्येक वडामा विद्युत र इन्टरनेट सुविधालाई व्यवस्थित गरिनेछ। टोल विकास तथा गठन गर्ने नीति अनुसार बजेट विनियोजन गरिएको छ। उपभोक्ता समितिको क्षमता अभिवृद्धि गरिनेछ। आन्तरिक लेखा नियन्त्रण प्रणाली
अवलम्बन गर्दै आन्तरिक तथा अन्तिम लेखा परीक्षण समयमै सम्पन्न गराउँदै बेरोजु खर्च कार्यलाई प्राथमिकता दिनेछ। सुशासनयुक्त संरचनाको रूपमा गाउँपालिकालाई स्थापित गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकार सँगको सहकारमा सञ्चालन हुने योजनाको लागि सम्पूरक रकमको व्यवस्था गरिएको छ। सङ्घ प्रदेशसँग समन्वयको आधारमा स्थानीय सरकार सञ्चालन हुनेछ। ठुला योजनाहरू सङ्घ र प्रदेश सरकार सँगको सहभागितामा सञ्चालन गर्ने नीति अवलम्बन गरिएका योजना तथा कार्यक्रमहरू उद्देश्य अनुरूप कार्यान्वयन गरी खुसी र सुखी रोहिणी बनाउन हाम्रा सम्पूर्ण सभाका सदस्यहरू लाग्नुहुनेछ। यसमा राष्ट्र सेवक कर्मचारीहरू सदाझै खट्नुहुनेछ भन्ने अपेक्षासहित आम रोहिणी गाउँपालिका निवासी नागरिकहरू, राजनीतिक दल, बुद्धिजीवी, समाजसेवीहरूबाट सहयोगको अपेक्षा राख्दछ। अन्त्यमा यस गाउँपालिकाले दीर्घकालीन सोच, उद्देश्य, प्राथमिकताका साथ अघि सारेको वार्षिक बजेटको कार्यान्वयनबाट यस गाउँपालिकालाई समृद्ध बनाउन योगदान पुर्याउने कुरामा विश्वास राख्दै वार्षिक बजेट तर्जुमा गर्न सहयोग पुर्याउनु हुने सम्पूर्ण सभाका सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारीज्यूहरू, राजस्व परामर्श समितिका पदाधिकारीज्यूहरू, एकीकृत सम्पत्ति कर निर्धारण समितिका पदाधिकारीज्यूहरू, बुद्धिजीवी, समाजसेवी, शिक्षक, प्राध्यापक, राष्ट्र सेवक कर्मचारीहरू लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै बजेट तथा कार्यक्रमको सफल कार्यान्वयन गरी यस रोहिणी गाउँपालिकालाई सुखी र समृद्धि रोहिणी बनाउन सबैको साथ सहयोग र सहकारको आशा र विश्वासका साथ बिदा माग्दछु। धन्यवाद, नमस्कार, जय हिन्द। र सम्पूर्णलाई यस बजेटमा सहयोग गर्ने, पूर्ण रूपले कार्यान्वयन गर्नमा सबैको सहयोग हातेमाले होस् भन्ने शुभकामना दिँदै अहिले 10 मिनटको लागि यो सभा स्थगित गरिएको छ। जानकारी गराउँदै फेरि पुनः हामी एकछिन बस्नेछौँ। नास्ता गरेपछि सरकारलाई भन्ने राख्नुपर्ने कुराहरू बिस्तारै राखिँदै गइरहेको छ। केही राखिसकेको छ, त्यसमा अध्ययन भइरहेको छ। तपाईँ सबैको समक्ष यही सामानको लगभग 5,00,000 बुकहरू बनेर आउँदैछ। पुस्तिका बनेको छ, तपाईँ सबैले आउनुहुनेछ। लगानी जहाँ कहाँ भयो भनेर त्यो सबै कुरा बनाउनको लागि अब जनशक्ति कर्मचारीदेखि लिएर हामी सबै अहिले अलिकति व्यस्तताको समय पनि छ। केही योजनाहरू भइरहेको कामहरू हेर्दाखेरि फेरि अफिसको पनि कामहरू जसले काम गरिसकेको पेमेन्ट दिने कुराहरू होला। त्यस कारणले यो परिषद समयमा पेस गरेका छौँ र 2-4 दिनमा, हप्ता दिनमा यो सबै बजेट कहाँ कहाँ लाग्ने हो सबै क्लियर भएर आउँछ। त्यसपछि बुक बन्छ, पुस्तिका बनेपछि तपाईँ सबैको हातमा हाम्रा गाउँपालिकाभित्र रहेका राजनीतिक व्यक्ति, बुद्धिजीवी सर्कल, सङ्घ संस्था सबैले पाउनुहुनेछ। त्यसमा एकदमै प्रश्न हुन्छ। त्यस कारणले यसमा प्रश्न नभएको कुराहरू मैले जानकारी गराइदिएको छु। र अब बजेट प्रस्तुत भइसकेको छ। यसमा केही भनाइहरू, केही कुराहरू राख्न छ भने फ्लोर ओपन गर्दैछौँ। ठिक विषयवस्तुको कुराहरू छोटकरीमा राखिदिनु होला। सम्बोधन नगरी पनि हुन्छ। त्यस कारणले हामी गाउँपालिकाको सदस्य, यो सभाका सदस्यहरू एवं वार्डका सदस्यहरूबाट केही कुराहरू छ भने हात उठाउनु होला। कारण से कि हम यहाँ तक कहा थी कि जितने लोग बाटे अंदर ग्राउंड बात करिए, बाहर के लोग की बात ना कीजिए। कैसे उतने भी एक वही व्यक्ति
रही जनता से एक अध्यक्ष भी जीत जाएगा, गांव से बड़ा अध्यक्ष बराबर या गांव से अध्यक्ष बराबर हो गए, एक बड़ा सदस्य भी आएगा। कहे कि मतलब का उतने अधिकार ना कि सिर्फ कागज का अधिकारी बात है, जितना विकास निर्माण का काम बा ये भी दशक पहले वाला सदन का पत्ता भी नहीं वाला नहीं बा। ये साथी लोग आप सबके हम जागरूक करता कि कोनो भी चीज आप सब पूछ के कहिए कि अवार्ड जी सचिव जी कहानी में लिया जाता है वो चीज के हमें पढ़ के सुनावल जाए। अगर ना सुनावता है तो आप अपने प्रमुख लगे तुरंत फोन लगावल जाए कि सर हमारे इस काम ना सुना है ना हमें बतावल है। कहे मतलब अब ज्यादा बोलने से दिन आई, ज्यादा सुनने से दिन आई, ओके काम कैले के बाद दियो। कहे कि मतलब अब यही बात कि बाऊ सरोज बाऊ समाज काले मतलब यह बात है जो हमारे साथी लोग काले वाले काली से सब बता चुका है, वही के नाते से थोड़ा सा काली की तरीका वही मधेसी भूमिका के बोले में दियो आप आओ ये मतलब हमने लोग अब देख रहे हैं मोहम्मद सर आई वाले ने कोई भी थोड़ा सा सारे हम अपने रूप ना सके ठीक आ जाए जो अंदर थोड़ा हेल्प कर जाएगा ऐसे उतना भी जानकारी नहीं बा जो अंदर क्यों भी नया कोई भी हमारा आप सबसे यह है हुआ यह हाल में जितना भी बैठलवा है यह कोई गांव पालिका की तरफ से आज के दौर में जितना भी काम होगा पूर्व सरोज बाबू के अध्यक्षता में होगा। कोई गांव पालिका का अध्यक्ष चाहे उन्हें पार्लियामेंट का संयोजक में कहा चाहे उन्हें प्रदेश सरकार के मुख्यमंत्री कहा उन्हें आज आपस सवाल उन्हें जवाब देने की आशा करेगा गारवा चाहे वो आज के भी हो चाहे वो अध्यक्ष हो चाहे वो मेयर हो चाहे कार्यकारी हो चाहे वो सदस्य हो या सिर्फ हाल में सिर्फ प्रमुख बोला आज बाकी सब अपने सदस्य रूप में बा आज सबका अधिकार बराबर बा कि न सोचो कि कार्यकारी हो वाला अध्यक्ष हो मेयर हो कार्यालय प्रमुख हो उसके बाद शिक्षा प्रमुख हो कि कोई बात के अपने मन से हटा दी जाए। आज जगह जगह के सवाल का जवाब देने के दौर में अधिकार मिला आप सबके साल में 2 दिन 3 दिन 4 दिन के जो अधिकार रहा वो अधिकार के आप लोग अपन सरोज बाबू से आप कई सकल जाला गुनासो कई सकल जाला कि हमें आई नहीं मिला और ना मिला बाहर रोड पर इस सवाल का जवाब दे करी सबसे बड़ा मूर्ख हो। अगर आप सब बोला के बाहर सवाल का जवाब रोड पे पंचायत कर जाता वो बहुत बड़ा मूर्ख नहीं कही जाता। भीतर बैठ के काम कर लिया भीतर बैठ के जो भी छलफल हो ओके भीतर बैठ के काम कर लिया एक नाते जितना भी काम भइल बा रोड़ी गांव पालिका के बहुत अच्छा काम भइल बा। ऐसे भी यही देखल है कि इस हमर के नायक गांव पालिका के और बोल रहे हैं कि ऐसा भेटे बराबर करवाए के तत्काल छड़ी के बाद प्रमुख खा ले उस सवाल आने के हमारे रोड़ी गांव पालिका के नाय आया आप गांव पालिका प्रमुख में के एक जवाब में चलावल जाए आज अपने जवाब में रोड़ी गांव पालिका की तरफ से अपने तरफ से शुभकामना ले जो साथ ऐसे अंत करें। धन्यवाद जय गणेश नमस्कार। अब अझै कोही हुनुहुन्छ भने वार्ड नम्बर 6 का 7वां वार्ड का वडा अध्यक्ष जी रोड़ी गांव पालिका के सदस्य जी संपूर्ण सदस्य जी कर्मचारी मित्र जी पत्रकार जी प्रशासन सुरक्षा कर्मी जी हाल में उपस्थित है संपूर्ण नमस्कार। हमारे के जो प्रत्येक साल जो तालीम करावल जाता तालीम जो चाहे छुआछूत भेदभाव के हो चाहे हिंसा विरुद्ध हो महिला हिंसा विरुद्ध हो कोनो जनचेतना मूलक हो कोनो भी लेकिन जो हमारे देख ले कोनो उपलब्धि नहीं होगा। हम जब अध्यक्ष महोदय जी से ये कहा चाहते हैं कि अब की जो वो सुटेबल हो व्यवस्थित हो ताकि जो अन्य लोग लाभ उठा सके चाहे जो छुआछूत के भेदभाव के संबंधी हो उचित व्यवस्थापन हो के सब
रोहिणी गाउँपालिका जनता लाभ उठा सके और जनता में जागरूक हो सके निकाल हमन के ईसा दो सातों गाँव सभा के तरफ से कृषि में विशेष लंबा जोरदार लंबा कोरोना 9 के केहू लंबा रोहिणी गाँव वासी के कोरोना लंबा न पकड़े और कोरोना के लंबा निर्मूल करत सहयोग करत हम विदा होती। नमस्कार, धन्यवाद। नयाँ वर्ष 2077-78 सञ्चालन गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु र अब चाहिँ वार्ड नम्बर 1 का वार्ड अध्यक्ष आपिडलीज्यूले आफ्नो भनाइहरू राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वार्डका सदस्यहरू, पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, हाम्रा रोहिणी गाउँपालिका सम्पूर्ण शाखाका कर्मचारीज्यूहरू, हिजो हामीले भन्दा करिब 2टा कुरो हाम्रो छुटेको थियो, धेरै बोल्न पनि भएन, यहाँ साथीहरू हाम्रो धेरै बोलिसक्नुभयो। अब अध्यक्षजीलाई म के आग्रह गर्न चाहन्छु, हाम्रो कृषि पशुको डाक्टर छैन, त्यो डाक्टरको व्यवस्था मिलाइदिने म अनुरोध गर्न चाहन्छु। अनि स्वास्थ्यमा हाम्रो एम्बुलेन्स र मैले कतिचोटि रामनिवास सरलाई भने, अध्यक्षजीलाई भने एउटा ल्याबको व्यवस्था गराइदियो भने हाम्रो धेरै सजिलो हुन्छ। किन चाहिँ हाम्रो 1 नम्बर वार्डमा ठुलो बिल्डिङ पनि छ, घरको समस्या पनि छैन, धेरै कमराहरू छन्। यदि एउटा ल्याबको व्यवस्था भइदियो भने हाम्रो बाटो सेन्टर पनि छ, कुनै समस्या छैन बिल्डिङको पनि। यसो हाम्रो 3टा आग्रह छ अध्यक्षजी र प्रशासकीय अध्यक्षजीसँग। यति भन्दा म आफ्नो 2 शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार। र कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्र भनेर समेटिएको छ। यसमा भर्खरै प्रदेश सरकारको जुन निर्णय भएर आएको छ, यसमा अब कर्मचारीज्यूहरूलाई र वडा कार्यालय व्यवस्थापनदेखि लिएर सम्पूर्ण रकम रहेको छ भने जस्तो मलाई हुन्छ। तर कुन रकम कुन शीर्षकमा खर्च हुन्छ त्यो चाहिँ अहिले चाहिँ क्लियर भएको जस्तो मैले पाएको छैन। त्यसकारण म पुनः आग्रह गर्न चाहन्छु, यो भयो भने भोलि यही गाउँपालिकाभित्रका राजनीतिक दलका अगुवाहरू हुनुहुन्छ, भोलि उहाँहरूले सोध्नुहुन्छ के छ, कति बजेट आयो तपाईँको गाउँपालिकामा, त्यो हामी क्लियर जवाब दिन सक्दैनौँ। माछा पालन व्यवसाय माध्यमबाट आय आर्जन वृद्धि तथा रोजगारी वृद्धि गर्नका लागि माछा पालन क्षेत्र विस्तार गर्न अभिवृद्धि गराई नयाँ पोखरी निर्माण अनुदान तथा पुराना पोखरी भएका कृषकहरूलाई घोरा तथा उत्पादन गराउनको लागि विधि अनुसार त्यो कम्ती 5 लाख खुलाइदिनु पर्ने यसमा हाम्रो प्रदेश सरकारले पनि दिइराखेको छ। त्यो पुरानो पोखरीलाई मर्मतको लागि दिन्छ कि 3 कट्ठा छ, किनभने यसमा बुझ्न आफ्नो ठीक है बुझ्न संतुष्ट बाकी। लेकिन एक चीज हमारा आग्रह मेरा साथ है कि बजट विनियोजन करते समय में काका पका रहे होगा, एक से लेकर 7 तक काका पका रहे होगा। हम इसके माध्यम में बहुत खराब जगह ही बा, वहाँ बहुत समस्या वाले होगा। इसलिए हमारे वार्ड में विशेष ध्यान दिया गया। हाम्रो रोहिणी गाउँपालिकाले अथक परिश्रम गरेर हाम्रा महानिजनहरूले, बुद्धिजीवी सर्कलहरूले, हाम्रा कर्मचारीज्यूहरूले र हाम्रा अध्यक्षज्यूले जुन हाम्रो रोहिणीमा कार्यक्रम लाउनु भएको छ, यो कार्यक्रम सञ्चालन भइदिएको खण्डमा हाम्रो रोहिणी गाउँपालिका अद्वितीय र अनुपम जस प्राप्त गरी ऐतिहासिक मोडमा गएर चाहिँ स्मारक बनेर देखाउन सक्छ। रोहिणी गाउँपालिकाले यस्तो यस्तो पद्धति छुट्याएको छ, गरिबलाई उन्मुक्ति दिन चाहेको छ, स्वरोजगार गर्नेलाई 50% काम गरी उद्यमशीलता
लाएर जनमुखी काम गरेको महसुस जम्मैजनाले गर्ने अवस्थामा समयलाई बुझ्नुपर्ने अवस्था आउँछ। यस कारणले म के भन्न चाहन्छु भने हामी सम्पूर्ण यहाँ उठेका बसेका र सम्पूर्ण मानिसहरूलाई, सदस्यज्यूहरूलाई, अध्यक्षज्यूहरूलाई र कर्मचारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रोहिणी गाउँलाई, गाउँपालिकालाई अगाडि बढाउनु छ भने हामीले मिलेर जुटेर रोहिणी गाउँपालिकालाई समृद्ध बनाउनको लागि सर्वाङ्गीण विकास गर्नको लागि प्रतिबद्ध हुनुपर्ने अवस्था देखिएको छ। जबसम्म हामीले आफ्नो कार्यक्रमको लागि, आफ्नो योजनाको लागि काम गर्नको लागि प्रतिबद्ध हुँदैनौँ, तबसम्म हामी कहीँ पनि पार हुन सक्दैनौँ। यस कारणले गर्दा जुन हाम्रो रोहिणी गाउँपालिकाले हामीलाई 80 लाख रुपियाँ बजेट विनियोजन गर्नको लागि पाडामा छुट्याइएको छ। हामीले आफ्नो दम र प्रभुता र बुद्धि विवेकले गर्दा हामी पनि आफ्नो वार्डमा बजेट छुट्याएका छौँ। पूरा झगड़ा कर रहा हाँ हमें ना देता हमें अरे टीचर घेर टेम्पू पे क्या मार के फोड़ता हम पालिका के करवा सने जन्ना आई रहा जन्ना जन दिया पकड़े ना ही मारा ना मैंने फिर बताई तो ये लेते ये भले पावर पकड़ जरा मुझे करना है असल गिर लेना ये तो बाबू और स्ट्रीट लाइट खातिर का पूरा प्रसाद बाटल बोले वार्ड वार्ड स्ट्रीट लाइट चला के बाजे जिले पनि आफ्नो केही भनाइहरू राख्नको लागि उहाँलाई म हस्तान्तरण गर्न चाहन्छु। एक देखिए 7 नंबर वार्ड में देसी जी रोहिणी गाँवपालिका का खातून साहब, संपूर्ण कार्यपालिका का अध्यक्ष जी, संपूर्ण वार्ड के सदस्य जी, संपूर्ण विभिन्न शाखा के कर्मचारी मित्र सबके हार्दिक नमस्कार का हार्दिक स्वागत। आज हमारे कठोर गांव सभा भाई बहन बहुत खुशी लगा कि हम नेपालगंज तालीम मिले लाने इसी तरीका से हमें सुझाव सलाह 3 दिन हमें देना इसी तरीका से महिला के बारे में अधिकार बहुत बार आज हमन के तनी कमजोर बन जाता है, कमजोर एहनाते बन जाता है। आप लोग वार्ड में छनौट योजना कितना दिहल गई है, आप लोग के पाइप कितना दिहल गई, आप लोग के मालूम बा आपको पाइप बोर में दिहल गई तो यह हमन के कमजोरी हो। आप लोग योजना छनौट करके सातों वार्ड के अध्यक्ष लोग के समावेश करके वार्ड अध्यक्ष लोग के कहा चाहती कि सबके ना घेरवा थोड़ा सा कुछ दे दिया जाए पाए तो उनका अधिकार रही। आज सतो गांव सभा में थोड़ा सा मिस्टेक है योजना छनौट करके हमें सातों वार्ड के अध्यक्ष जी धिरा रहा हम प्रभु जी के हस्तांतरण करते हैं बहुत खुशी लगा। इसी तरीका से हम तालीम दिया गए। आज जब हम प्रभु जी से आग्रह कर चाहते हम सातों वार्ड के योजना छनौट करके जनता के अनुभव करके हम छनौट करके रहने वाली आप स्वीकृत कर लिया और हाकिम सर पर की भी सुना दें आग्रह करके अपन ही सफलता कामना कर संपूर्ण ये हाल में उपस्थित हार्दिक स्वागत कर अपन ही 2 शब्द हम करती धन्यवाद। हाम्रो यो बजेट प्रस्तुत कार्यक्रम पछि कुराहरू पनि आफ्नो लागेको सुझाव सल्लाहहरू राख्नु होला भनेर चाहिँ हामीले कुरा लिएका थियौँ र त्यसमा चाहिँ नि आलमगीरजीले कुरा राख्नु भएको छ। सबैलाई मिलाएर लैजानुपर्छ भन्ने उहाँको उद्देश्य हो, तर उहाँले अलिकति टाइम त लगाउनु भयो तर उद्देश्य उहाँको सबैलाई मिलाएर एक चाहिँ नि गाउँपालिकाले बनाउन सक्ने कुनै पञ्चायत बनाएर
हामीले देखाउनुपर्छ जस्तो उद्देश्यहरू उहाँले राख्नुभएको थियो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र जनप्रतिनिधि यो कर्मचारी सबैलाई चाहिने एकअर्कासँग हातेमालो गरेर रोहिणी गाउँपालिकाको कुनै पहिचानको कुराहरू र रोहिणी गाउँपालिकाको नियम प्रक्रियाको कुराहरू, कार्यविधिको कुराहरू यस्तो राम्रो बनाऊ कि त्यो आफैमा एउटा पहिचान होस् भन्ने जानकारी गराउन चाहन्छु। र उहाँहरू कृषिको कुराहरू पनि छ, कृषिको शाखाले अलिकति राम्रो रिस्पोन्स दिएन, त्यो हामी पनि परेशान छौँ कृषि शाखाबाट। हिजो पनि मैले सायद भनेको थिएँ, अब जितेन्द्रलाई नै हामी जिम्मा दिएर चाहिँ काम गराउने यो वर्षको लागि लगाएका छौँ। तर जितेन्द्र पनि उहाँभन्दा कम छैन, उहाँ अलिकता बढी हुनुहुन्छ भने त जितेन्द्र पनि कमसेकम 60 दिन लागिसकेको छ। उहाँ त यो भन्नुहुन्छ कुछ कहा देगा, मलाई लाग्छ अब जितेन्द्र पनि कुछ दिनमा भन्न सुरु गरिदिएर कुछ सुनार मिल्यो। त्यो दुईटाको कम्प्रोमाइज गर्नलाई हामी बहुत परेशान भयौँ। अहिलेसम्मको उनको पैसा चाहिने दिनलाई एउटा केही समस्या छैन, त्यो अध्यक्षले मगाएको छ, अध्यक्षले दिन्छ होला फेरि पिछेर भन्ने कुराहरू पनि होला। समस्या त्यहाँ छ, त्यो शाखाले हामी पनि परेशान छौँ, तर सधैँ परेशान हुँदैन। केही न केही त विकल्प निकाल्नुपर्छ, न त हाम्रो अहिलेको टाइममा धेरै बजेटहरू कृषिमा छ, त्यस कारणले हामी यसको नेतृत्व पनि गर्न सक्ने अलिकति दक्ष कर्मचारी नै राखेर काम गराउनुपर्छ भन्ने महसुस गरेका छौँ। त्यसरी मुक्तारजीले राख्नुभयो 1 नम्बरवालाका वडाध्यक्षले एम्बुलेन्सहरू ल्याएको व्यवस्थापनहरू। अब एम्बुलेन्समा यो वर्ष चाहिँ आउने 77-78मा सायद नहोला, तर म उहाँलाई जानकारी गराउन चाहन्छु ल्याबको व्यवस्थापन हुन्छ भन्ने जानकारी गराउन चाहन्छु। ल्याबको व्यवस्थापन 77-78 अहिले यो वर्षको एम्बुलेन्स जुन हाम्रो आउँदैछ अब 77-78मै आउँछ। एउटा धर्दै पिएचसीको लागि र एउटा चाहिने बुधबार स्वास्थ्यको लागि पहिल्यै चाहिने हामीले त्यो डेभलपमेन्टहरू भरेका छौँ। त्यस कारणले त्यसपछिको लटमा चाहिने त्यहाँ पनि राख्ने गर्ने तयारी गर्छौँ भन्ने त्यसमा अहिले सरकारमा ल्याबको कुराहरू व्यवस्थापन गर्न सकिन्छ भन्ने जानकारी गराउन चाहे। वीरबहादुरजीले भन्नुभएको छ 3 नम्बरको वडाध्यक्ष बजेटहरू अनुमानित त देखिएको छ, तर वास्तविक बजेट कति हो भन्ने कुराहरू राख्नुभएको छ। हो, सही कुरा हो। अहिलेको बजेट हामीले कति 63 करोड देखिरहेका छौँ, त्यो अनुमानित बजेट हो। अनुमान गरेको बजेट सबभन्दा पहिला पनि हामीले गरेको 53 करोडको। त्यो वर्ष हामीले सबै किसिमका बजेट मिलाएर चलाउँदाखेरि सायद 37 करोडको चलाउन पाएको थियो। त्यस कारणले हामी जुन पहिलो दिन बसेर हिसाब गरेका थियौँ बजेट त्यही हो। फेरि चाहिँ त्यो उसमा आउँदैछ बुकहरूमा, त्यो बुकमा हामी सबैले पाउनुहुन्छ, हातैमा जान्छ। त्यस कारणले त्यसलाई चाहिँ हामी धेरै ठुलो कुरा भएन, त्यो अनुमानितलाई त बढाइँदै नै लिइन्छ। त्यस कारणले अनुमानित बजेट धेरै देखिएको छ, तर बजेट त्यति नै आउँछ भन्ने आशा त छैन। तैपनि आशा पनि त किन सानो राख्न पर्यो भनेर चाहिँ बजेट बनाइदिएको छ। त्यसपछि पनि अरू सबैमा लगभग ठिक छ उहाँले भन्नुभएको अनुसार। बाँकी अरू केही सुझाव सल्लाह होला भने उहाँहरूलाई पुनः फर्केर सुझाव सल्लाह दिनलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसरी गरी नै वार्ड नम्बर 4 का वडाध्यक्ष 505% चाहिँ ये कहाँ लगा था कृषि में मेरे लगन ना 505% त्यसमा अलिकति मिस्टेक भइबाट कपी भयो होला। त्यसमा 50% अनुदान हो। यो वर्ष कृषिमा पम्प सेट, मोटर चलाउने पानी, कृषिको सामग्री त्यो मसिनरीहरूमा यो सब पर्छ। पानी चलाउनको लागि पम्प सेटहरू, पानी चलाउनको लागि मोटरहरू, त्यसपछि चाहिँ तपाईँको यो छाँटीहरू काट्नेवाला त्यो मसिन जो छटिएको मसिन चाल्जामा चाप कटर भन्छ त्यो। त्यसपछि चाहिँ अब बोरिङहरूको कुरा, त्यसपछि चाहिँ धान बिउको कुरा, गहुँको बिउको कुरा, यसरी सबैलाई चाहिने लगभग 50%मै समेट्ने प्रयास गरेका छौँ। यसमा अझै पनि एउटा दुईवटा कार्यक्रम जोड्न पनि सक्छ जो कि किसानको हितमा हुन्छ। सबै किसानले पाउन सक्ने कार्यविधि त अब घर घरै पछि चाहिने कमसेकम दिएर त साध्य हुँदैन, किनकि घर घरै पछि दियो भने 8000 घरधुरी समथिङ छ हामीहरूको गाउँपालिकामा। 8000 घरधुरीलाई त 8000 कमसेकम दिन पर्यो। फेरि आवश्यक पनि छैन होला केही परिवारलाई,
तर त्यसको चाहिने एउटा टोलको समन्वयमा एउटा चाहिने सम्थिङ किसिमलाई बनाउन पर्यो। हामी 10जना मिलेर आउँदैछौँ, 10जनाले चलाउँछौँ, 5जनाले चलाउँछौँ, त्यसरी मिलेर आउँछन्। त्यसको कार्यविधिहरू बनाउला हामी सबै सहभागी भएर त्यसलाई कार्यविधि अनुसार चाहिँ वितरण गर्ने प्रयास गरौँला। सकभर अलि चाहिने गरिब परिवारहरू जो एउटा मेसिन लगाउन, एउटा मोटर किन्न, एउटा बोरिङ गराउन सक्ने क्षमता छैन, तैपनि 10 कट्ठा 8 कट्ठा खेतहरू छ भने उहाँहरूलाई विशेष गरी चाहिँ अब सबैमा समेट्ने प्रयास हुन्छ भन्ने जानकारी गराउन चाहन्छु। त्यसरी नै उहाँले त्यही कुरा राख्नुभएको थियो र पोखरीको कुरा राख्नुभएको थियो। पोखरीको 5 कट्ठा कमसेकम मापदण्ड राख्नुपर्छ। यो पालि गाउँपालिकाले 3 कट्ठाबाटै सुरु गरेको छ मापदण्ड जानकारी गराउन चाहन्छु। र नयाँ पोखरीको लागि अनुदानहरूको व्यवस्था हुन्छ। पुरानो पोखरीका लागि त्यही ढुर्राहरू बेला बखतमा जस्तै लक्षित कार्यक्रमहरू गर्दाखेरि कहिले ढुर्राहरू मानिन्छ, कहिले दानाहरू मानिएर त्यसमा पर्छ। केही सहयोग अझै पनि गर्ने प्रयास गर्छौँ हामीले। तर नयाँ पोखरी सबभन्दा टार्गेट हाम्रो के छ कि यो एरियामा माछा जोन बनाउनको लागि उनीहरूले मागेको मापदण्ड अनुसारको धेरैभन्दा धेरै पोखरी होस्, चाहे सानो होस् चाहे ठुलो होस्, तर धेरै होस् भन्ने लक्ष्य लिएका छौँ। त्यस कारणले अनुदानको माध्यमबाट सबैलाई जोड्ने पनि प्रयास गर्नेछौँ। र त्यसपछि चाहिँ 5 नम्बरका घनश्याम सिंह छेत्रीजीले राख्नुभएको कुराहरू बजेटमा काका पाका नहोस्, सबै राम्रो छ भनेर कुरा गर्नुभएको छ। बजेटमा काका पाका कसरी हुन्छ? 7 वार्डलाई सबै बराबर नै दिएको छ। त्यसमा पनि काका पाका नहुने भन्ने मैले आशा लिएको छु, किनकि सबै वार्डलाई अब लगानी गर्नुपर्ने बजेट बराबर गएको छ 80 लाख रुपियाँ। उहाँहरूले पनि कुरा राख्नुभएकै छ। त्यसपछि अरू जुन सरकारका सञ्चालनहरू जति पनि बराबरै हुन्छ, त्यस कारणले त्यसमा काका पाका छैन। र गाउँपालिकाले लगाउनुपर्ने योजनाहरूमा पनि उहाँको ध्यान होला। त्यस कारणले आवश्यकता बुझेर गाउँपालिकाले लगानी गर्छ, त्यसमा काका पाका नबुझ्नु होला। साथै वार्डमा बराबर गाउँपालिकाले लगाउन सक्छ कि लगाउन सक्दैन त्यो काका पाका होइन, त्यसलाई आवश्यकता बुझेर गाउँपालिकाले बजेट लगाउँछ भन्ने बुझ्नु होला। त्यसपछि चाहिँ नि इन्द्रमान चौधरीजीले भन्नुभयो कार्यान्वयन गर्नुपर्छ बजेटको कार्यविधिहरू, बजेटको मोडेलिटीहरू राम्रोभन्दा राम्रो छ। प्रयास राम्रो गर्नको लागि जोडिएको जाँचमा, तर सबैले यसलाई चाहिने पुरा गर्नको लागि, कार्यान्वयन गराउनको लागि र गर्नको लागि हामी सबै एकबद्धता गरेर अगाडि बढ्नुपर्छ। हामी यो सबै किसिमका जुन बजेट यसमा नीतिहरू ल्याइएको छ त्यो फिल्डमा हामी व्यवहारिकतामा उतार्न सकियो भने, कार्यान्वयन गर्न सकियो भने एउटा आफैमा नमुना जस्तो देखिने बजेट छ भनेर उहाँले समर्थन गर्नुभएको छ बजेटमा। र शुभकामना पनि दिनुभएको छ। मेहनत गर्ने सबैलाई उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पनि कारुजीका दिन रातको बाटो प्रारम्भिक बिग्रे खेतमा रागु ही पाएंगे फेरि त्यसपछि अब मात्रै हाम्रो कार्यक्रम त्यसमा अलिकति ध्यान दिनुपर्छ समयमा। हामीसँग पनि धेरैले भन्यो खेतवालाले पायो कि नखेतवालाले जसको खेत थिएन उसले नपाएको हो, यस्तो यस्तो अवस्था छ भन्ने कुराहरू आउँथ्यो। तर चाहिँ नि हामीले किन उहाँहरूलाई ठगाइयो? हुन्छ सबै पाउनुभयो भएको छैन होला, हामी दिन्छौँ, सबैलाई टेन्सन नलिनु। अहिले जुन वितरण भइसकेको छ र भइरहेको त्यसले वितरण गराउनुहोस्, गर्न दिनु सुत्नुभयो होला भने हामी समेट्छौँ भन्ने यसरी गरेर सबैले बिस्तारै दिएको पनि छ। लगभग गाउँपालिकाबाट 100-150जनालाई जसले एकदमै आत्मनिर्भर भएर छैन, हामी तपाईँसँग लिनुपर्छ, हामी पाएको छैन, उहाँलाई कन्फर्म गरेर उहाँले पाउनु भएको छ कि छैन भने त्यसपछि मात्रै 100-150जनालाई 7 वार्डमा कहीँ 1जनालाई, कहीँ 2जनालाई, कहीँ 4जनालाई यसरी गरेर 100-150जनालाई भन्दा माथि गाउँपालिकाबाट लिनु भएको छैन। र त्यसमा 400-600जना घरधुरीमा चाहिने उहाँहरूले नै त्यहाँका राजनीतिक दलहरूलाई समावेश गराएर चाहिने लिस्ट बनाएका हुनुहुन्थ्यो। उहाँहरूको लिस्ट अनुसारमै पठाइदिएको बजेटको प्रावधानको कुरा थियो। आउने दिनमा त्यसमा अलिक ध्यान दिनु होला। जसले पाउनुपर्छ ऊ नछुटोस्, नपाउने मान्छे त त्यसमा 10जना छुटे पनि केही छैन। तर गरिब परिवार त्यस्तो पनि कोही नछुटोस् कि मतलब राहतबाट चाहिँ वञ्चित होस् भन्ने त्यसमा अझै जोड दिनु होला। अलिकति राम्रो प्रयास फेरि गरौँला। उपाध्यक्षजीको कुराहरू आयो। उपाध्यक्षजीले कुरा राख्दाखेरि चाहिँ सबभन्दा पहिला त अधिकारहरूको कुरा
वाडा सदस्यहरूलाई उहाँले अलिकति सचेत पनि गराउनु भयो तर उहाँहरूले चाहिँ केही बोल्नु भएन। उहाँलाई भनेको कुराहरू बुझ्नु भयो कि बुझ्नु भएन फेरि अरू तपाईँ त बुझ्नुभयो होला। काठमाडौँको तालिममा, दाङको तालिममा, अरू पनि ठाउँ ठाउँको तालिममा जानुहुन्छ। उहाँलाई अब विषयवस्तु नारीको चाहिने अधिकारहरूको विषयमा कुराहरू आउँछ। उहाँले भन्नुभयो तपाईँले कतिवटा वितरण गर्नुभयो, बोरिङ कतिवटा वितरण गर्नुभयो, त्यो कुराहरू चाहिने अब उहाँहरूमा समन्वय गरेर जानु होला। तपाईँ सबैको समन्वय र साथ र सहयोगले जनता चाहिने अहिलेसम्म गाउँपालिकाभित्रको समाज जनता कोही पनि हामीहरूलाई गएर वडामा या गाउँपालिकामा यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ भन्ने केही पनि भएको छैन। आगामी दिनमा पनि तपाईँ सबै मिलेर जानुहुन्छ भन्ने मैले आशा लिएको छु। सबैको आफ्नो आफ्नो ठाउँमा अधिकार हुन्छ, महिलाको पनि अधिकार हुन्छ, पुरुषको पनि आफ्नो ठाउँमा अधिकार हुन्छ। सबैलाई चाहिने सामान्य गरेर लैजाने र समाजमा राम्रो वातावरण बनाउने प्रयास गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। र उपाध्यक्षजीले बजेटहरूको कुरा राख्नुभएको छ। उहाँले दिनुभएको छ केही बजेटहरू 7 वार्डमा लगाउने कुराहरू केन्द्र दिनुभएको छ, त्यसलाई हामीले समावेश गर्छौँ भन्ने उहाँले पनि भनेका थियौँ। तपाईँ सबैको चाहिने यस कार्यक्रममा तपाईँ सबैलाई जानकारी पनि गराउन चाहन्छु। त्यसबाट चाहिने जुन बजेट उहाँले दिनुभएको छ त्यसबाट चाहिने हामीले यो बजेटमा समावेश गर्नेछौँ भन्ने तपाईँ सबैलाई जानकारी गराउन चाहन्छु। र 7औं गाउँसभाका तयारी गर्ने सम्पूर्ण कर्मचारीज्यूहरूलाई र उपस्थित भएर तपाईँ सबै यस कार्यक्रमलाई एकदम सभ्य र भव्य तरिकाले जुन सफल पार्नुभयो त्यसको लागि समग्र रुकुम गाउँपालिकाको तर्फबाट म आफ्नो व्यक्तिगत तर्फबाट तपाईँ सबैलाई हृदयले धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा समय दिने हुने हाम्रा गाउँपालिकाका प्रमुख प्रशासकीयदेखि कर्मचारी साथीहरू, विषयगतका कर्मचारी साथी लगायत वडा कार्यालयका कर्मचारीज्यूहरू सबै जुन आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमको सफलताको पनि कामना गर्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको साहस र हौसला बढ्ने गरी काम हुन्छ भन्ने विश्वास लिएको छु। त्यसरी गरी नै हाम्रो उपाध्यक्षजी लगायत वडाध्यक्षजीहरू, कार्यपालिका सदस्य एवं गाउँपालिकाका यस परिषद सदस्य सबैले जुन समय दिनुभयो र आफ्नो एउटा जिम्मेदारीको निर्वाह गर्नुभयो, समाजले दिएको जिम्मेदारीलाई जुन पालना गर्नुभयो, उपस्थित हुनुभयो, सबै विषयवस्तुमा जानकार हुनुभयो, आफ्नो कुरा सुझाव राख्नुभयो, त्यसको लागि तपाईँ सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र यस कार्यक्रमको सभाको तर्फबाट तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस सभामा साथ दिनुहुने सुरक्षाकर्मी, पत्रकार सबैलाई र यस भवनमा हल उपलब्ध गराउने यस विशेष आर्थिक क्षेत्रका सम्पूर्ण पदाधिकारी जो यहाँ कर्मचारी हुनुहुन्छ उहाँहरूलाई पनि म हृदय धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँ हामी सबैको राम्रो होस् भन्ने प्रार्थना पनि गर्न चाहन्छु भगवान्सँग। यो कोरोना विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को जुन कुराहरू छ यसमा अलिकति ध्यान दिनु होला, सचेत रहनु होला भन्ने तपाईँ सबैले जानकारी गराउन चाहन्छु। र अझै पनि आफ्नो परिवारबाट या आफ्नो गाउँबाट कोही विदेशमा हुनुहुन्छ भने उहाँहरूलाई ल्याउने प्रयास नेपाल सरकारले थालेको छ। र भारतको अरू छिमेकी राष्ट्रमा हुनुहुन्छ भने हामी स्वयं बेलैयाको नाकाबाट ल्याउने काम गरिरहेका छौँ। वडाध्यक्षज्यूहरू पनि गएर बुझेर ल्याउने हुनुहुन्छ, हामी पनि ल्याउनेछौँ। उहाँहरूलाई व्यवस्थापन गर्ने कुरा, उहाँ बेरोजगार भएर आएर घरमा बस्ने कुराहरूलाई सबैमा ध्यान दिएको छ यो बजेटले। उहाँ धेरैजनालाई रोजगार बनाउनेछौँ भन्ने तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कोही त्यस्तो छन् भने पीडित छन्, समस्यामा छन्, काम छैन, आउनै खोजेछन् भने त्यसको लागि पनि पहल गर्दाखेरि हामीले के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी उहाँले बोलाउन सकिन्छ त्यो कुरामा पनि हामी विशेष ध्यान दिनेछौँ भन्ने जानकारी गराउनु होला। र त्यसपछि अन्त्यमा चाहिने लगभग कुराहरू सुझावहरू राख्नुभयो। त्यसमा पनि मैले केही कुराहरू जोडेको छु। जे छुटेको होला
बुक चाहिने छिटोभन्दा छिटो आउँछ। त्यसमा सबै किसिमका बजेटहरू कार्यक्रमहरू लेखेको हुन्छ, त्यो सबैको हातमा जान्छ, तपाईँ सबैले पाउनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। अन्त्यमा रोहिणी गाउँपालिकाको 2017-18को आय व्यय विवरण सहितको बजेट यस सम्मानित सभामा निर्णयार्थ पेश गर्दछु। बजेटको पक्ष बजेट सर्वसम्मतले पारित गरिदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सबै ताली बजाएर यस सम्मानित सभाबाट सर्वसम्मतले पारित भएको घोषणा गर्दछु र सबैलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। र अब यस कार्यक्रमलाई यही समापन गर्ने घोषणा गर्दछु। धन्यवाद। जय रोहिणी। नमस्कार।